हामी चाहिँ अहिले अन्जिता, अमृता अनि म 3 जना भएर दाउरा गर्न जानको लागि जङ्गल जाँदैछौँ हाम्रो भाइको विवाहको लागि। कतिको दाउरा पाउँछ पाउँदैन थाहा छैन। यतातिर आजकल त ग्वालाहरू खासै छैन, त्यही भएर पाउँछ पनि होला। अमृता आबे सुइजई काकुए, तिमीले त हँसिया पनि खुकुरी पनि बोकेछौ त। लडाउला खसाउला बतौलीमा जराउला तिनाउ खोला सँगै तरौला। आयो अब चाहिँ यता आइसकेका छौँ। हुन्डा खोला लगाएको छ रे हेर्जियाडी जिम खोला आओ लुङटा खोला म हाँ